Hello everyone, this is Alok Sharma. Welcome to another video. यो चाहिँ मेट्रिक्स सिरिजको कन्टिन्युएसन भिडियो हो। यो भिडियोमा चाहिँ हामीले मेट्रिक्स भनेको के हो भन्ने कुरालाई भिजुअलाइज गर्छौं है त। यो भिडियोमा इन्टर गर्न भन्दा अगाडि आई एम श्योर तपाईहरुले अगाडिको भिडियोहरु हेर्नु भएको छ बिकज मेट्रिक्स बुझ्नलाई हामीले भेक्टर, भेक्टर स्पेस, स्प्यान, लिनियर कम्बिनेसन अफ भेक्टर र लिनियरली डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेक्टर्सको बारेमा बुझेको हुनुपर्छ। सुरु गरौँ है त। मेट्रिक्स बुझ्नलाई सुरुमा हामीले ग्राफको प्रोपर्टीहरुलाई बुझ्नुपर्छ। ग्राफ पेपरलाई बुझ्नुपर्छ एक्चुअली। मसँग स्क्रिनमा एउटा 2D ग्राफ छ XY प्लेनमा। दिस इज x एक्सिस एन्ड दिस इज y एक्सिस। ग्राफ पेपरमा काउन्टिङ गर्न सजिलो होस् भनेर x एक्सिस र y एक्सिससँग प्यारलल लाइनहरु बनाइएको हुन्छ। वी क्यान सी दैट यसमा पनि प्यारलल लाइन्सहरु छ। सो हामीले इजिली x डाइरेक्सन र y डाइरेक्सनमा काउन्ट गर्न सक्छौं। यसरी कुनै पनि प्लेनलाई भिजुअलाइज गर्न सजिलो होस्, काउन्टिङ गर्न सजिलो होस् भनेर x एक्सिस र y एक्सिस सँग प्यारलल लाइन्सहरुको सिस्टम बनायौं भनेपछि त्यसलाई हामीले ग्रिड भन्छौं। सो दिस इज अ ग्रिड है त। यदि ग्रिड भएन भनेपछि कुनै पनि प्लेनलाई हामीले यतिकै हेर्न सक्दैनौं, त्यो ब्ल्याङ्क हुन्छ र हामीलाई काउन्टिङ र प्लटिङ गर्न चाहिँ एकदमै गाह्रो हुन्छ है त। दैट इज व्हाइ हामीले कुनै पनि ग्राफमा सुरुमा ग्रिड बनाउने गर्छौं। यो XY प्लेनको ग्राफलाई फुल स्क्रिनमा हेरौं। दिस इज x एक्सिस, दिस इज y एक्सिस। यो एउटा ग्रिड भयो। यो ग्रिड कन्स्ट्रक्ट गर्नलाई हामीले तीनवटा प्रिन्सिपलहरु फलो गर्नुपर्छ एक्चुअली। फर्स्ट प्रिन्सिपल भनेको युनिट डिस्टेन्स अलोङ x और y डाइरेक्सन रिमेन्स द सेम अल द वे अप टु इन्फिनिटी है त। युनिट डिस्टेन्स अलोङ x और y डाइरेक्सन भनेको जस्तै x डाइरेक्सनमा युनिट डिस्टेन्स भन्नाले यति लेन्थ बुझिन्छ, ग्राफ पेपरमा यति लेन्थ बुझिन्छ, र y डाइरेक्सनमा युनिट डिस्टेन्स भन्नाले यति लेन्थ बुझिन्छ। x डाइरेक्सनमा युनिट लेन्थ यति छ भनेपछि अलि अगाडि गयौं भनेपछि युनिट डिस्टेन्स त्यति नै हुन्छ है त। सो यहाँनेरको 1 युनिट डिस्टेन्स र यहाँनेरको 1 युनिट डिस्टेन्सको लेन्थ हेर्यौं भने एउटै हुन्छ। एक्चुअली इन्फिनिटी सम्म युनिट डिस्टेन्सहरु युनिफर्म हुन्छ है त। र y डाइरेक्सनमा हेर्यौं भने पनि त्यही हुन्छ। y डाइरेक्सनमा यदि यो 1 युनिट डिस्टेन्स हो भने y डाइरेक्सन अगाडि मुभ गर्दै जाँदाखेरि अथवा पछाडी मुभ गर्दै जाँदाखेरि युनिट डिस्टेन्स चाहिँ चेन्ज हुँदैन है त। एन्ड सेकेन्ड principle is that unit distance in x direction equals to unit distance in y direction. यसरी x डाइरेक्सन मा बन्ने युनिट डिस्टेन्स र y डाइरेक्सन मा बन्ने युनिट डिस्टेन्स चाहिँ इक्वल हुन्छ है त। र थर्ड प्रिन्सिपल भनेको x डाइरेक्सन इज परपेन्डिकुलर टु द y डाइरेक्सन। कुनै पनि ठाउँमा हेर्यौं भनेपछि ग्रिडमा x डाइरेक्सनमा बनेको लाइनहरु र y डाइरेक्सनमा बनेको लाइनहरु अलवेज परपेन्डिकुलर बसेको हुन्छन् है त। यिनी तीनवटा प्रिन्सिपल फलो गर्यौं भने हामीले एउटा बेसिक ग्रिड बनाउन सक्छौं। र यसरी ग्रिड बनिसक्यो भने चाहिँ हामीले कुनै पनि प्वाइन्ट प्लट गर्नलाई सजिलो हुन्छ। अब फर एक्जाम्पल 5 3 भेक्टर मैले यो ग्रिडमा बनाउन खोजे भने मैले जस्ट के गर्छु त भन्दा x डाइरेक्सनमा ओरिजिन देखि 5 युनिट मुभ गर्छु, 1 2 3 4 5, र y डाइरेक्सनमा 3 युनिट मुभ गर्छु र 5 3 भन्ने भेक्टर पाउँछु है त। अब क्वेशन रह्यो ग्रिड सिस्टम यो जुन बन्यो तीनवटा प्रिन्सिपल फलो गरेर के ग्रिड यस्तो मात्रै हुन सक्छ त भन्ने क्वेशन रहन्छ। एक्चुअली नो। यदि मैले यो टाइपको ग्रिड देखाए भने एक्चुअली यो पनि एउटा ग्रिड सिस्टम हो जसमा चाहिँ तीनवटा प्रिन्सिपल फलो भए हुन्न। x डाइरेक्सन र y डाइरेक्सन परपेन्डिकुलर छैन यसमा, र x डाइरेक्सनमा युनिट लेन्थ र y डाइरेक्सनको युनिट लेन्थ इक्वल छैन यसमा, र यो ग्राफ चाहिँ ओरिजिनल ग्रिडको रेफरेन्समा हेर्यौं भने हल्का x डाइरेक्सनतिर ढल्किएको छ है त। त्यसलाई हामीले ग्रिड शेयर्ड भएको भन्छौं है त। यदि ओरिजिनल ग्रिड ट्रान्सफर्म भएर यो ग्रिड बनेको हो भने ओरिजिनल ग्रिडमा पर्ने कुनै एउटा भेक्टर फर एक्जाम्पल 5 3 भन्ने यो ग्रिडमा आइपुग्दाखेरि यहाँनेर आइपुग्छ है त। बिकज ट्रान्सफर्मड ग्रिडमा हेर्ने भने 1 2 3 4 5 1 2 3 यो 5 3 भन्ने पोइन्ट हुन्छ है त। सो ओरिजिनल ग्रिडमा 5 3 भन्ने भेक्टर यदि ग्रिड ट्रान्सफर्मेसन भयो भने 8 3 मा पुग्दो रहेछ है त। सो 5 3 भेक्टर ट्रान्सफर्म्स इन्टु 8 3 भेक्टर यदि त्यो ग्रिड ट्रान्सफर्मेसन भयो भने। र ट्रान्सफर्म भइसकेको भेक्टरलाई पनि हामीले ओरिजिनल ग्रिडको रेफरेन्समै लेख्छौं 8 3 भनेर, बिकज ट्रान्सफर्म ग्रिडमा त यो भेक्टर 5 3 नै हुन्छ है त। र अर्को कुरा यो ओरिजिनल ग्रिडमा बन्ने i र j भेक्टर जो चाहिँ 1 0 र 0 1 हुन्छन्, ग्रिड ट्रान्सफर्मेसन भयो भनेपछि i र j भेक्टर यहाँनेर बन्छ है त। i भेक्टर यहाँनेर पर्छ र j भेक्टर यहाँनेर पर्छ है त। सो ओरिजिनल ग्रिडको रेफरेन्समा हेर्दाखेरि i भेक्टर चाहिँ चेन्ज नै भएन। दैट इज 1 0 भेक्टर ट्रान्सफर्म्स इन्टु 1 0 भेक्टर नै। बट j भेक्टर चाहिँ 0 1 भेक्टर थियो, ग्रिड ट्रान्सफर्मेसन भएर यो 1 1 मा
ट्रान्सफर्म भयो है त। नाउ अनदर ट्रान्सफर्मेसन हेरौँ। यो भनेको ओरिजिनल ग्रिड भयो र यदि ट्रान्सफर्म भएर वाई डिरेक्सनतिर ग्रिड स्केल भयो भने तपाईले देख्नुभयो कि नै सुरुमा ग्रिड यो थियो, वाई डिरेक्सनतिर ग्रिड स्केल भयो है त। यदि यसो भयो भने हाम्रो यदि ओरिजिनल ग्रिडमा 53 भन्ने पोइन्ट थियो भने ट्रान्सफर्म भइसकेपछि 53 भन्ने भेक्टर चाहिँ यहाँनिर पुग्छ है त। 1 2 3 4 5 1 2 3। सो ओरिजिनल ग्रिडको रेफरेन्समा हेर्दाखेरि 53 भन्ने भेक्टर 5 6 मा ट्रान्सफर्म भयो है त, बिकज ओरिजिनल ग्रिडको रेफरेन्समा दिस पोइन्ट इज 5 6 1 2 3 4 5 1 2 3 4 5 6। So 5 3 vector transforms into 5 6 vector with that particular transformation of grid है त। त्यसैगरी यदि हामीले I र J भेक्टरलाई हेर्न खोज्यौं भने 1 0 र 0 1 भेक्टरलाई हेर्न खोज्यौं भने ग्रिड ट्रान्सफर्मेसन भयो भने 1 0 र 0 1 भेक्टर यहाँनिर पुग्छ। सो ओरिजिनल ग्रिडको रेफरेन्समा 1 0 1 0 मै ट्रान्सफर्म हुन्छ, राइट। बट 0 1 भेक्टर चाहिँ 0 2 भेक्टरमा ट्रान्सफर्म हुन्छ। सो यहाँनिर फेरि के बुझ्नु पर्यो भन्दा 1 0 0 1 र 5 3 भन्ने तीनवटा भेक्टर मात्रै ट्रान्सफर्म हुँदैनन्। एक्चुअली ओरिजिनल ग्रिडमा भएको एभ्री सिंगल भेक्टर चाहिँ ट्रान्सफर्मेसन भयो भने एउटा नयाँ भेक्टर बन्छ है त, बिकज होल ग्रिड नै मोडिफाई भएको छ। र फेरि अरू एउटा इक्जाम्पल हेरौँ। ओरिजिनल ग्रिड यो छ, ग्रिड ट्रान्सफर्मेसन भएर यदि यस्तो सेपमा पुग्यो भने दिस इज एक्स एक्सिस एन्ड दिस इज वाई एक्सिस। के हुन्छ त भन्दा लेट अस सपोज ओरिजिनल ग्रिडमा 3 4 भन्ने एउटा भेक्टर छ भने ट्रान्सफर्मेसन भयो भने चाहिँ 3 4 भेक्टर यहाँनिर पुग्छ है त, बिकज दिस इज 1 2 3 1 2 3 4 दिस इज 3 4 भेक्टर अफ द ट्रान्सफर्म्ड ग्रिड। सो ओरिजिनल ग्रिडको रेफरेन्समा हेर्दाखेरि दिस इज -1 7। सो 3 4 भेक्टर ट्रान्सफर्म भयो भने -1 7 मा पुग्दो रहेछ। र ओरिजिनल ग्रिड र ट्रान्सफर्म्ड ग्रिड मैले यदि एउटै स्क्रिनमा देखाउन खोजेँ भने एक्चुअली तपाईले हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा हल्का फेडेड छ है त ओरिजिनल ग्रिड, र ट्रान्सफर्म्ड ग्रिड चाहिँ त्योभन्दा माथि छ। सो ओरिजिनल ग्रिडमा 1 2 3 1 2 3 4 3 4 भन्ने भेक्टर ट्रान्सफर्म्ड ग्रिडमा चाहिँ 1 2 3 1 2 3 4 यहाँनिर पुग्दो रहेछ। द्याट इज 3 4 भन्ने भेक्टर ट्रान्सफर्म भएर यहाँ पुग्दाखेरि ओरिजिनल ग्रिडमा हेऱ्यौँ भने -1 1 2 3 4 5 6 7 -1 7 मा पुग्दो रहेछ। सो ओरिजिनल ग्रिडमा भएको 3 4 भन्ने भेक्टर ट्रान्सफर्म भयो भने -1 7 मा पुग्दो रहेछ भन्ने कुरा थाहा पायौँ है त। इन द सेम वे यदि हामीले युनिट भेक्टर्स अलङ एक्स र वाई डिरेक्सन I र J भेक्टरलाई हेऱ्यौँ भने जो चाहिँ 0 1 र 1 0 हुन्छ, ट्रान्सफर्म्ड ग्रिडमा चाहिँ त्यो भेक्टरहरू यहाँनिर पुग्छ। दिस इज एक्चुअली 1 1 एन्ड दिस इज -1 1 है त। सो I भेक्टर 1 1 मा पुग्छ, J भेक्टर चाहिँ -1 1 मा पुग्छ। र अगेन 3 4 1 0 र 0 1 मात्रै ट्रान्सफर्म हुँदैनन्, एक्सवाई प्लेनमा पर्ने इच एन्ड एभ्री भेक्टरहरू ट्रान्सफर्म हुन्छन् है त, र केही नयाँ भेक्टरमा रिप्रेजेन्ट हुन्छन्। यो हामीले तीनवटा इक्जाम्पलहरू हेऱ्यौँ। सुरुमा चाहिँ सेयर भएको थियो ग्रिड, सेकेन्डमा चाहिँ ग्रिड स्ट्रेच भएको थियो, र योमा चाहिँ ग्रिड रोटेट भएको छ है त, एन्टी क्लकवाइज रोटेट भएको जस्तो देखियो। एक्चुअली रोटेट मात्रै भएको छैन, यो हल्का स्केल पनि भएको छ, बिकज ओरिजिनल ग्रिडमा I भेक्टर यति थियो भने ट्रान्सफर्म्ड ग्रिडमा I भेक्टरको लेन्थ हल्का बढी हुन्छ। सो दिस इज रोटेसन प्लस स्ट्रेचिङ है त। र अब क्वेसन के रह्यो भन्दा हाउ क्यान वी एक्सप्रेस दिज ट्रान्सफर्मेसन्स म्याथमेटिकल्ली। म्याथमेटिकल्ली यो ट्रान्सफर्मेसनहरूलाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा आउँछ। ट्रान्सफर्मेसन भनेको हामीले बुझ्यौँ ओरिजिनल ग्रिड चाहिँ कुनै एउटा नयाँ ग्रिडमा मोडिफाई हुन्छ भनेपछि त्यो ट्रान्सफर्मेसन हुन्छ। त्यो ट्रान्सफर्म हुने होल प्रोसेसलाई कुनै एउटा म्याथमेटिकल अपरेटरले रिप्रेजेन्ट गर्न पर्यो है त। हामीलाई एउटा यस्तो अपरेटर चाहियो जसले ओरिजिनल भेक्टर इनपुट लियोस् र ट्रान्सफर्म्ड भेक्टर चाहिँ आउटपुट दियोस् है त। र अफकोर्स अपरेटर चाहिँ इच ट्रान्सफर्मेसनको लागि युनिक हुन्छ है त। जस्तै अघि हामीले हेरेको इक्जाम्पलमा तीनवटा इक्जाम्पलको लागि तीनवटा युनिक अपरेटरहरू चाहियो जसले चाहिँ इच ट्रान्सफर्मेसनलाई युनिकली रिप्रेजेन्ट गर्न सकोस् है त। र अब हाम्रो मेन काम के रह्यो भन्दा ट्रान्सफर्मेसनलाई रिप्रेजेन्ट गर्ने अपरेटर फाइन्ड आउट गर्ने है त। अघिको लास्ट इक्जाम्पल हेरौँ, थर्ड इक्जाम्पल। यो ट्रान्सफर्मेसनमा चाहिँ 3 4 भन्ने भेक्टर -1 7 मा ट्रान्सफर्म भएको थियो, र I र J भेक्टर चाहिँ 1 0 0 1 थियो भने ट्रान्सफर्म भइसकेर 1 1 -1 1 मा पुगेको थियो है त। 1 0 0 1 I र J भेक्टर हो, र 1 1 -1 1 लाई ट्रान्सफर्म्ड I र J
मा रिप्रेजेन्ट गर्न पर्यो त्यसलाई मैले आई ड्यास र जे ड्यास भन्ने नोटेसन दिएँ है त सो आई ड्यासमा ट्रान्सफर्म भयो जे ड्यासमा ट्रान्सफर्म भयो है त र ट्रान्सफर्म भेक्टर चाहिँ हामीले फेरि पनि भन्दैछु ओरिजिनल ग्रिडको रेफरेन्समा हेर्दैछौँ है त ओरिजिनल ग्रिडमा चाहिँ 1 1 मा पुगेको छ आई भेक्टर सो आई ड्यास भेक्टर इज 1 1 यसरी ओरिजिनल ग्रिडमा भएको 3 4 भन्ने भेक्टर जसलाई हामीले 3i + 4j ले लेख्न सक्छौँ ट्रान्सफर्म्ड ग्रिडमा चाहिँ यो 3i ड्यास + 4j ड्यास भन्छ र यदि हामीले 3i ड्यास + 4j ड्यास भन्ने भेक्टर जुन छ त्यो ओरिजिनल ग्रिडमा चाहिँ कहाँनिर पर्छ भनेर पत्ता लगाउनको लागि हामीले सिम्पली के गर्छौँ आई ड्यास र जे ड्यास भनेको ओरिजिनल ग्रिडमा कति हुन्छ भन्ने कुरा इनपुट गर्छौँ है त आई ड्यास भनेको 1 1 जे ड्यास भनेको -1 1 सो 1 1 भेक्टरलाई 3 टाइम्स स्केल गर्ने र -1 1 भेक्टरलाई 4 टाइम्स स्केल गर्ने र भेक्टर एडिसन गर्ने भने चाहिँ यो रिजल्टिङ भेक्टर कहाँनिर पर्छ भन्ने कुरा आउँछ त्यो भनेको 3 टाइम्स 1 + 4 टाइम्स -1 3 टाइम्स 1 + 4 टाइम्स 1 यसरी यो भेक्टर आउँछ है त र यो भनेको -1 7 भेक्टर हुन्छ यहाँनिर हेर्नु पर्दाखेरि आई ड्यास भेक्टरले चाहिँ आई भेक्टर जस्तो होरिजेन्टल डिरेक्सनतिर मात्रै 1 युनिट थप्ने काम गर्दैन एक्चुअली यसले होरिजेन्टल डिरेक्सनतिर 1 युनिट भर्टिकल डिरेक्सनतिर पनि 1 युनिट थप्ने काम गर्छ र जे ड्यास भन्ने भेक्टरले चाहिँ जे भेक्टर जस्तो भर्टिकल डिरेक्सनतिर मात्रै 1 युनिट थप्ने काम गर्दैन एक्चुअली यसले होरिजेन्टल डिरेक्सनतिर र भर्टिकल डिरेक्सनतिर दुईतिरै कन्ट्रिब्युट गर्छ है त सो हामीले ओरिजिनल ग्रिडमा कहाँनिर पर्छ त भेक्टर भनेर हेर्नको लागि 3 टाइम्स आई ड्यास भेक्टरको होरिजेन्टल कम्पोनेन्ट र 4 टाइम्स जे ड्यास भेक्टरको होरिजेन्टल कम्पोनेन्ट जोड्यौँ भने टोटल होरिजेन्टल कम्पोनेन्ट पाउँछौँ जो चाहिँ -1 हुन्छ त्यसै गरी आई ड्यास भेक्टरको भर्टिकल कम्पोनेन्टलाई 3 ले मल्टिप्लाई गऱ्यौँ स्केल गऱ्यौँ र जे ड्यास भेक्टरको भर्टिकल कम्पोनेन्टलाई 4 ले स्केल गरेर जोड्यौँ भने चाहिँ यो चाहिँ हाम्रो फेरि टोटल भर्टिकल कम्पोनेन्ट आउँछ है त सो यो टोटल होरिजेन्टल र टोटल भर्टिकल कम्पोनेन्टले चाहिँ रिजल्टिङ भेक्टर दिन्छ है त यो कुरा चाहिँ 3 4 भेक्टरको लागि मात्रै हुन्न एक्चुअली कुनै पनि एउटा जनरल भेक्टर एबी ओरिजिनल ग्रिडमा छ भने ग्रिड ट्रान्सफर्मेसन भएर त्यो कहाँनिर पुग्छ भनेर थाहा पाउनको लागि ए टाइम्स आई ड्यास भेक्टर र बी टाइम्स जे ड्यास भेक्टर गर्छौँ र यसो गर्दाखेरि ट्रान्सफर्म भेक्टर भनेको अरू केही पनि होइन आई ड्यास र जे ड्यासको होरिजेन्टल कम्पोनेन्टलाई ए र बीले स्केल गरेर लेख्ने र आई ड्यास र जे ड्यासको भर्टिकल कम्पोनेन्टलाई ए र बीले स्केल गरेर लेख्ने भनेपछि रिजल्टिङ भेक्टर पाउँछौँ हामीले है त सो भेक्टर ट्रान्सफर्मेसन गर्ने अपरेसन चाहिँ यो रहेछ भेक्टर ट्रान्सफर्मेसन गर्नलाई हामीले दुईवटा कुरा मात्रै युटिलाइज गऱ्यौँ त्यो भनेको 1 1 भेक्टर र -1 1 भेक्टर है त यो भनेको आई र जे भेक्टर कहाँनिर ल्यान्ड गर्छ अथवा आई र जे भेक्टर ट्रान्सफर्म भयो भने कहाँनिर पुग्छ भन्ने कुरा यो दुईटा भेक्टर थाहा भयो भने हामीले कुनै पनि भेक्टरलाई ट्रान्सफर्म गरेर त्यो कहाँनिर पुग्छ भनेर थाहा पाउन सक्छौँ है त सो हामीलाई यो दुईवटा इन्फर्मेसन मात्रै चाहियो यो दुईवटा इन्फर्मेसन भयो भने हामीले इन्टायर ग्रिडको ट्रान्सफर्मेसनलाई रिप्रेजेन्ट गर्न सक्छौँ बिकज ओरिजिनल ग्रिडमा पर्ने इच भेक्टरलाई हामीले यी दुईटा भेक्टरहरू युज गरेर उनीहरूको ट्रान्सफर्म्ड भेक्टर पत्ता लगाउन सक्छौँ है त सो इन्टायर ट्रान्सफर्मेसन रिप्रेजेन्ट गर्नलाई हामीले यो 4वटा एलिमेन्टहरू चाहिँदो रहेछ 1 1 र -1 1 यसलाई मैले दुईवटा भेक्टर फर्ममा नदेखाएर अलि मिलाएर यो दुईवटा ब्र्याकेट हटाएर यसरी पनि लेख्न सक्छु दिस इज आई ड्यास भेक्टर 1 1 र दिस इज जे ड्यास भेक्टर -1 1 एन्ड एक्चुअली दिस इज कल्ड अ मेट्रिक्स सो मेट्रिक्सले के गर्दो रहेछ भन्दाखेरि कुनै पनि एउटा ट्रान्सफर्मेसनलाई रिप्रेजेन्ट गर्दो रहेछ फर्स्ट कोलुमले चाहिँ आई भेक्टर कहाँनिर पुग्छ भन्ने कुरा रिप्रेजेन्ट गर्छ सेकेन्ड कोलुमले चाहिँ जे भेक्टर कहाँनिर पुग्छ भन्ने कुरा रिप्रेजेन्ट गर्छ एन्ड अनदर थिङ दिस इज कल्ड मेट्रिक्स मल्टिप्लिकेसन हामीले पहिल्यैदेखि गर्दै आएको एक्चुअली फर्मुला घोक्दै आएको 1 ले एलाई मल्टिप्लाई गर्ने -1 ले बीलाई मल्टिप्लाई गर्ने 1 ले एलाई 1 ले बीलाई यसरी गर्थ्यौँ बट यसको एक्चुअल मिनिङ चाहिँ के रहेछ भन्दाखेरि एक्स डिरेक्सनको कम्पोनेन्टहरूलाई ए र बीले मल्टिप्लाई गरेर माथितिर राख्ने जुन चाहिँ एक्स डिरेक्सन भनेको माथितिर लेख्नुपर्छ हामीले भेक्टरमा र आई ड्यास र जे ड्यासको वाइ डिरेक्सनतिरको कन्ट्रिब्युसन चाहिँ ए र बीले मल्टिप्लाई गरेर तलतिर लेख्ने है त सो दिस इज ट्रान्सफर्म्ड भेक्टर र म्याट्रिक्स मल्टिप्लिकेसनले के दिँदो रहेछ भन्दा कुनै पनि भेक्टरलाई ट्रान्सफर्म गर्दाखेरि कुनै पनि म्याट्रिक्सले त्यो कहाँनिर पुग्छ भन्ने कुरा दिँदो रहेछ है त
मेरो भिडियोको मेन अब्जेक्टिभ चाहिँ यही थियो, म्याट्रिक्स र म्याट्रिक्स मल्टिप्लिकेसन बुझाउनु। अब चाहिँ अघि हामीले हेरेको ट्रान्सफर्मेसन इक्जाम्पल्सहरूलाई म्याट्रिक्सले कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा हेरौँ है त। ओरिजिनल ग्रिड यो थियो, अघि यसरी एक्स डिरेक्सनतिर सियर भएको थियो। यसलाई हामीले 1 0 1 1 भन्ने म्याट्रिक्सले रिप्रेजेन्ट गर्न सक्छौँ, बिकज आई र जे भेक्टर चाहिँ 1 0 र 1 1 मा ट्रान्सफर्म हुन्छ है त। र अगेन 5 3 भन्ने कुनै पनि एउटा भेक्टर छ भने ओरिजिनल ग्रिडमा त्यो ग्रिड ट्रान्सफर्मेसन हुँदाखेरि कहाँनिर पुग्छ भनेर थाहा पाउनको लागि वी जस्ट मल्टिप्लाई बाई अ म्याट्रिक्स मल्टिप्लिकेसन गऱ्यौँ भने यसले 8 3 दिन्छ है त। अगेन यो ओरिजिनल ग्रिड भयो र ट्रान्सफर्मेसन भएर यदि ग्रिड वाइ डिरेक्सनतिर स्ट्रेच हुन्छ भने यो ट्रान्सफर्मेसनलाई कसरी रिप्रेजेन्ट गर्ने भन्दा 1 0 र 0 2 ले, बिकज आई भेक्टर चाहिँ 1 0 नै हुन्छ, जे भेक्टर चाहिँ ट्रान्सफर्म भयो भने 0 2 मा पुग्छ। द्याट इज वाइ दिस ट्रान्सफर्मेसन इज रिप्रेजेन्टेड बाई 1 0 0 2 म्याट्रिक्स। र अर्को कुरो के छ त भन्दा अहिलेसम्म हामीले जुन ट्रान्सफर्मेसन्सको कुराहरू गऱ्यौँ ती सब ट्रान्सफर्मेसन्सहरू लिनियर ट्रान्सफर्मेसन हुन् है त। यदि हामीले म्याट्रिक्समा हेऱ्यौँ भने यसको इलिमेन्ट्सहरू जस्तै 1 2 0 0 यहाँनिर सबै कन्स्ट्यान्टहरू छन् है त। सो म्याट्रिक्स मल्टिप्लिकेसन गर्दाखेरि भेक्टरको इलिमेन्टहरूलाई कन्स्ट्यान्टले स्केलिङ अथवा मल्टिप्लाई गर्छ। द्याट इज वाइ यो कन्स्ट्यान्टहरूले मल्टिप्लाई हुने भावनाले त्यसलाई लिनियर ट्रान्सफर्मेसन्स भनिन्छ। यसरी कन्स्ट्यान्टहरूले मल्टिप्लाई गर्दाखेरि जहिले पनि ग्रिड कि सियर हुन्छ कि रोटेट हुन्छ कि स्केल हुन्छ है त। र क्वेसन के आउन सक्छ भन्दा नन लिनियर ट्रान्सफर्मेसन्स भनेको के हो भन्ने कुरा आउँछ। नन लिनियर ट्रान्सफर्मेसन भयो भने ग्रिड चाहिँ फर इक्जाम्पल यसरी ट्रान्सफर्म हुन्छ है त। यसमा देख्न सक्नुहुन्छ लाइनहरू कर्भ भएको छन् र ग्राफ इभन छैन, यतातिर एकदम स्केलिङ भएको छ धेरै, यतातिर धेरै स्केल भएको छैन। सो दिस इज एन इक्जाम्पल अफ नन लिनियर ट्रान्सफर्मेसन्स। नन लिनियर ट्रान्सफर्मेसन आउनको लागि म्याट्रिक्सको इलिमेन्टहरू भेरिएबल हुन्छ। जस्तै यहाँनिर हाम्रो भेक्टर चाहिँ कुन एक्स र कुन वाइमा छ भन्ने कुरामा त्यो कसरी ट्रान्सफर्म हुन्छ भन्ने कुरा डिपेन्डेन्ट छ, किनभने म्याट्रिक्सको इलिमेन्ट नै भेरिएबलहरू छन्। जस्तै यहाँनिर चाहिँ म्याट्रिक्सको इलिमेन्ट नै हाम्रो कुनै एउटा पर्टिकुलर भेक्टरले ट्रान्सफर्मेसन गर्दैछौँ भनेपछि त्यो भेक्टर कुन इन्क्लिनेसन बनाएर बसेको छ भन्ने कुरामा डिपेन्ड गर्छ। सो यदि म्याट्रिक्सको इलिमेन्ट कन्स्ट्यान्ट नभएर भेरिएबल छ भने जहिले पनि त्यो नन लिनियर ट्रान्सफर्मेसन हुन्छ। र हामीले नन लिनियर ट्रान्सफर्मेसनको कुरा गर्दैनौँ एक्चुअली यो भिडियो सिरिजमा चाहिँ, बिकज दे आर भेरी कम्प्लेक्स। हामीले जस्ट लिनियर ट्रान्सफर्मेसनको मात्रै कुरा गर्छौँ जसमा चाहिँ म्याट्रिक्सको इलिमेन्टहरू जहिले पनि कन्स्ट्यान्ट हुन्छन् है त। न अहिलेसम्म हामीले कुरा गऱ्यौँ एक्सवाई प्लेनको मात्र अथवा 2 डाइमेन्सनल प्लेन र त्यसमा आउने ट्रान्सफर्मेसनको कुराहरू गऱ्यौँ। बट एक्चुअली ट्रान्सफर्मेसनहरू 2 डाइमेन्सनमा मात्रै नभएर 3 डाइमेन्सन 1 डाइमेन्सन र मल्टिपल डाइमेन्सनमा पनि हुन्छन्। 3 डाइमेन्सनमा ग्रिड ट्रान्सफर्मेसन हेर्न खोज्यौँ भने एक्चुअली यहाँ देखाउन त हल्का गाह्रो हुन्छ, बट आई होप तपाईँहरूले 3D मा इमेजिनेसन गर्न सक्नुहुनेछ। एक्स वाइ जेडतिर युनिट भेक्टरहरू आई जे के हुन्छ, जसको कोअर्डिनेट चाहिँ 1 0 0 0 1 0 र 0 0 1 हुन्छ। र लेटस सपोज एउटा 3D ट्रान्सफर्मेसन गर्छु मैले जसमा चाहिँ एक्स वाइ जेड एक्सिसहरू यसरी ट्रान्सफर्म हुन्छन्। ओरिजिनल वाइ एक्सिस यो डिरेक्सनमा थियो भने यो हल्का सियर भयो, एक्स वाइ प्लेन सियर भएको छ। जेड डिरेक्सन भर्टिकली अपार्ट थियो भने सी इन्क्लाइन भयो। र ट्रान्सफर्म्ड आइजे के भनेको चाहिँ यहाँनिर यहाँनिर र यहाँनिर हुन्छ। दे आर 1 0 0। जेडएस भनेको चाहिँ 1 1 0। लेट अस सपोज मैले 1 1 0 मा पुगाएँ जे भेक्टरलाई चाहिँ। र के भेक्टर भनेको चाहिँ सुरुमा यहाँनिर थियो, ट्रान्सफर्म भएर लेट अस सपोज 1 1 1 मा पुग्यो। सो यो होल 3D ट्रान्सफर्मेसनलाई रिप्रेजेन्ट गर्ने म्याट्रिक्स भनेको चाहिँ यिनै भेक्टरहरूलाई मैले कोलम वाइज लेखेँ 1 0 0 1 1 0 1 1 1। सो यो म्याट्रिक्स लेख्नु र भिजुअल्ली यो सबै 3D ट्रान्सफर्मेसन देखाउनु एउटै कुरो हो है त, बिकज यो म्याट्रिक्सले चाहिँ ट्रान्सफर्मेसनलाई होल्ली रिप्रेजेन्ट गर्न सक्छ। एन्ड दिस इज लिनियर ट्रान्सफर्मेसन बिकज यदि यो 3D स्पेसमा कुनै एउटा अब्जेक्ट थियो 3D क्युब अथवा प्यारालेलोपाइपेड और क्युबोइड थियो भने ट्रान्सफर्मेसन भइसक्यो भने त्यसको सेप चेन्ज हुन्छ, बट त्यो प्यारालेलोपाइपेड नै भन्छ। सिलिन्डर स्फियर अथवा कुनै कर्वेचर भन्दैन, एक्चुअली जस्ट स्केलिङ सियरिङ एन्ड रोटेसन मात्रै हुन्छ है त। सो यसरी हामीले भन्न सक्छौँ यो लिनियर ट्रान्सफर्मेसन हो भनेर। यति गरिसकेपछि म्याट्रिक्स भनेको के हो तपाईँलाई जनरल आइडिया भयो होला।
सर्ट नै असाइनमेन्टहरू दिन्छु म। आई होप तपाईहरुले कम्प्लिट गर्नुहुनेछ। असाइनमेन्ट्सहरू चाहिँ भिजुअलाइजेसन नै हो, एक्चुअली गर्नुपर्ने केही पनि छैन। फर्स्ट क्वेसन चाहिँ 2 0.5 -3 4 यो एउटा म्याट्रिक्स हो। यो म्याट्रिक्सले चाहिँ कस्तो ट्रान्सफर्मेसन ल्याउँछ भनेर गेस गर्नु होला, कपीमा ड्र गर्नु होला ग्राफहरू। र सेकेन्ड म्याट्रिक्स चाहिँ 2 1 -1 0 -0.5 छ। यो म्याट्रिक्सले चाहिँ कस्तो ट्रान्सफर्मेसन गर्छ भन्ने कुरा ड्र गर्नु होला कपीमा ग्रिडहरू र भिजुअलाइज गर्नु होला। एक्चुअली यो सेकेन्ड क्वेसन जुन छ यो एकदमै इम्पोर्टेन्ट छ, पछि हामीलाई चाहिन्छ यो भिजुअलाइजेसन चाहिँ। सो यो फर्स्ट क्वेसन चाहिँ इजी छ, यो भिजुअलाइज गरिसकेर सेकेन्ड क्वेसन चाहिँ तपाईहरुले कम्पलसरी गर्नुहुनेछ भन्ने मैले होप गरेँ। र म्याट्रिक्स ओर लिनियर ट्रान्सफर्मेसनको कुरा सकिसकेपछि त्यही म्याट्रिक्सको कन्टिन्युएसन डिटर्मिनेन्टतिर जान्छौँ। एक्चुअली डिटर्मिनेन्ट यो भिडियोसँग रिलेटेड छ। यो भिडियो तपाईले बुझ्नु भएको छैन भने रिपिटेडली हेर्नु पर्यो र बुझ्नको लागि आफ्नो इमेजिनेसन लजिकहरू डेभलप गर्नु, र यो भिडियो कम्प्लिटली बुझिसकेपछि मात्रै हामी डिटर्मिनेन्टको कुरा गर्न सक्छौँ है त। सो बेस्ट अफ लक। र यदि यो भिडियो मन पर्यो भने प्लिज लाइक गर्नु होला भिडियोलाई, र मैले आफ्नो च्यानलमा राखेको भिडियोहरू मन पर्दै गइरहेको छ र कन्टिन्युएसन चाहनुहुन्छ भने प्लिज सब्सक्राइब द च्यानल एन्ड सेयर विथ योर फ्रेन्ड्स है त। सो सी यू इन द नेक्स्ट भिडियो। टाटा।